नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले छिट्टो मिठो चना र फर्सीको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। मैले फर्सी आधी केजी, चना एक बटुको रातभरि भिजाएर लिएको छु। मैले मसिनो गरेर काटेर पनि लिएको छु पकाउनको लागि। अब कुकर बसाइसकेँ ग्यासमाथि। अब तेल लगाउँदैछु 3 चम्चा जति। अब तेल तातिसक्यो। अब मेथी दाना आधी चम्चा फुर्याउँदैछु। मेथी दाना चाहिँ फर्सीमा असाध्यै मिठो हुन्छ। यसरी तेलमा फुर्याउँदा अब प्याज एउटा मसिनो काटेको, तेजपत्ता 2टा, अकबरे खोर्सानी आधी, पिरो चाहिँ आफूले कतिको खानुहुन्छ त्यही अनुसार लगाउनु होला। अकबरे खोर्सानी त पिरै हुन्छ। बेसार आधी चम्चा। अब मैले भिजाएको चना लिएको छु एक बटुको। हजुरहरूले आफ्नो आवश्यकता अनुसार भिजाएर लिन सक्नुहुन्छ। अब मजाले चलाउँदै फ्राई गर्नुपर्छ एकैछिन। अदुवा लसुनको पेस्ट 1 चम्चा, जिरा धनियाँको धुलो 1 चम्चा, नुन स्वाद अनुसार, अब मसलालाई चाहिँ एकछिन फ्राई गर्नुपर्छ हामीले काँचो स्मेल जाने गरेर। अब टमाटर काटेको 3 वटा, फर्सी चाहिँ गुलियो गुलियो हुन्छ त्यस कारणले टमाटर चाहिँ लगाएकै मिठो हुन्छ। मजाले चलाएर टमाटर पनि पकाउनु पर्छ एकछिन। अब छोपेर 1-2 मिनट पकाउनु पर्छ। हेर्नुहोस् त ल, टमाटर पनि अब पाकिसकेको छ। अब मैले अघि काटेको पाकेको फर्सी लगाउँदैछु। मैले चाहिँ आधी केजी लिएको, हजुरहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। अब मजाले चलाएर एकछिन फ्राई गर्नुपर्छ चना र फर्सीलाई। छोपेर एकछिन फ्राई हुनु दिनुपर्छ। फेरि मजाले चलाउनुपर्छ। यसरी चनासँग पकाएको पाकेको फर्सी चाहिँ असाध्यै मिठो हुन्छ। फर्सी मात्रै पकाउँदाखेरि नखानेहरूलाई चाहिँ पाकेको फर्सी र चना पकाउँदा चाहिँ असाध्यै मिठो गरेर खानुहुन्छ। न पानी लगाउनुपर्छ, 1 कप लगाएको छु मैले पाक्नको लागि। अब मजाले चलाउनुपर्छ। अब हामीले चाहिँ कुकरको बिर्को लगाएर 3 सिटी लगाउनुपर्छ। अब फर्सी छिट्टो पाक्छ, चना चाहिँ अलिक टाइम लाग्छ, त्यस कारणले 3-4 सिटी लगाएर नै पकाउनुपर्छ। अब पाकि पनि सक्यो चना र फर्सीको तरकारी। ल हेर्नुहोस् त, गरम मसला आधी चम्चा लगाएको छु मैले चाहिँ। यसले पनि मिठो टेस्ट दिन्छ। हजुरहरूलाई मन पर्दैन भने चाहिँ नलगाउँदा नि हुन्छ। मजाले डाडुले अब चाहिँ फर्सीलाई पनि कुच्याएर लतबत बनाउनु पर्छ ग्रेभी। ल हेर्नुहोस् त, ग्रेभी भइसक्यो। अब हजुरहरूलाई अलिक रस मनपर्छ भने चाहिँ तातो पानी थपेर पकाउनु होला। मैले चाहिँ थपेको छैन, 1 कप मात्रै पानी लगाएर पकाएको हो। यतिको भएपछि चाहिँ अब पाकेर रेडी भइसक्यो चना र फर्सीको मिठो तरकारी। धेरै टाइम पनि लाग्दैन, छिट्टो हुन्छ कुकरमा। ल पाकि पनि सक्यो। अब फर्सी चाहिँ हामीले
प्रशस्त मात्रामा हुँदाखेरि चाहिँ उसिनेर खाँदा पनि हुन्छ। व्रतहरूमा पनि फर्सीको फर्सी उसिनेर खानलाई मिल्छ। हेर्नुहोस् त तयारी भइसक्यो। म हजुरहरूलाई एउटा बोलमा अब सर्भ गरेर देखाउँदैछु। अब हजुरहरूलाई पनि कस्तो लाग्छ भिडियो? यो चाहिँ खाना रोटी जेसँग खाँदा नि हुन्छ। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, साथी फेमिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरको दिन सुखमय बित्योस्। धन्यवाद।